नमस्कार, म भाग्य नेउपाने। मैले एउटा भिडियो तातो थोरमा यहाँहरुसम्म लिएर आएको थिएँ। 8 वर्ष, 9 वर्ष, 13 वर्ष र 16 वर्षका कलिला उमेरमै घरबाट भाइहरू हराए काठमाडौँदेखि, र उहाँहरूको खोजीको लागि हामीले एउटा भिडियो बनाएका थियौँ, यहाँहरूसम्म प्रस्तुत गरेका थियौँ। आमाहरू रुँदै सानसाना कलिला उमेरका छोराहरू हराइसकेपछि मिडियामा पनि आउनुभएको थियो। मौसम चिसो भएको कारणले जाडोमा मेरा छोराहरू कहाँ सुते, कहाँ रहे, कसले लग्यो, ती सबै कुराहरू मैले त्यो भिडियोमा प्रस्तुत गरेको छु। यहाँहरूले हेर्नु पनि भयो होला, यदि हेर्नु भएको छैन भने आजको यो भिडियो पनि थोरै हेरिदिनु होला। म सन्चो थिएन, म सुतिरहेको थिएँ, अनि साथीहरूले उहाँको छोराले अनि उहाँको छोराहरूले बोलाउन आयो, अनि सुतिरहेको बच्चा, अनि त्यहाँदेखि उनीहरूको आवाज आउने बित्तिकै जुरुक्कै उठेर गयो। कसको फोन चाहिँ उठ्यो त? उहाँको छोराको। तपाईँको छोराले चाहिँ मोबाइल लिएर जानुभयो? हिजो बिहान स्कुल जाने टाइममा चाहिँ घर वरिपरि खोज्यौँ, बल सल खेल्न गयो होला आउँछ भनेर, त्यो त वरिपरि सबै ठाउँमा खोजिसक्यो, दिनभरिमा त जहाँ गयो नि खेल्न त टाइममा घर आउँछ होला भन्ने भयो नि त। आखिरमा जब राति पऱ्यो अनि त्यहाँदेखि अत्तोपत्तो नभएपछि हामी भवनमा पुलिस चौकी गयो। छोरा भेटियो, कसरी भेटियो त यो कुरा चाहिँ भन्नुहोस् त। र खुसीको कुरा, तिनैजना, चारैजना भेटिनु भएको छ। हामीसँग तिनजना चाहिँ आज आउनुभएको छ, उहाँहरूको आमाले लिएर आउनुभएको छ। सबैलाई नमस्कार है। नमस्कार। हराउने भाइहरूलाई स्वागत छ है फेरि है। नमस्ते भनौँ। नमस्कार। घर छोडेर सबैभन्दा सानो उमेरको तपाईँको छोरा है, कति? 8 वर्ष है। त्यस पछाडिको तपाईँ हो, त्यस पछाडि तपाईँ, अनि अर्को दाई कति वर्षको हुनुहुन्थ्यो? 16 वर्षको। तपाईँहरू चारजना चाहिँ एउटै ग्याङको हो, फुटबल टिम हो, भगाएर त्यही उयो हो कि, फकाउने यताउति गराउने उयो है। पुलिसहरूले त अझ 1 वर्ष 6 महिना त जेलमै राखिदिनु भनेको थियो, अब जे जस्तो नि बच्चा हो भनेर। तपाईँहरू घर छोडेर सुरुमा चाहिँ कहाँ जानुभयो त? रानीवन गयो भने होइन, के अरे, रानीवन होइन, वनमा गएको, अनि त्यहाँबाट अलिक साँझ परेपछि मसुनधारा, मसुनधाराबाट अनि सुकेधारामा गएर एउटा फर्निचरमा गएर अनि त्यहाँ कपडा लगाइ, हाम्रो बाबुले त्यो लगाइ लगाएन थाहा भएन, उसले त सबै पाइ लगाइदिएको, उसले ज्याकेट पनि मुइँ छोडेर आएको मसुनधारामा जसको पाइ। अनि के के भएर, केमा सुत्यौ त तिमीहरू रातभर? हामी फर्निचरको ठुलो बेडमा सुतेको, त्यो ठाउँमा ओर्ने ओछ्याउने थियो। कसले दिएको त्यो चाहिँ? अङ्कल, त्यहीँको अङ्कलहरूले के भनेर माग्यो त त्यहाँ लिएर? अनि हामीले के भनेको थिएन, हामीले के अङ्कल बास पाइन्छ भनेको, अनि त्यसपछि अनि उनीहरू खुरखुर गयो, अनि पाइन्छ पाइन्छ उसले भन्यो, अनि म ती बसिरहेको थिएँ, पाइन्छ पाइन्छ भन्यो, अनि त्यसपछि उनीहरू आयो, जान लाग्छ फेरि, अनि फेरि बिस्कुट सिस्कुट किनेर अनि ल्याए। खटेर आफू दिन भनेको छैन, रात भनेको छैन, भोक भनेको तिर्खा भनेको छैन, सन्चो नहुँदा पनि यिनीहरू खुसी कसरी हुन्छ भने, यिनीहरूले यसो गरी खै सोच्न पनि सकेको छैन भनेर, के गर्नु कसो गर्नु भनेर। अब पहिलो कुरो भनेको यिनीहरूको सङ्गत कस्तो छ? हजुर, अब म त सङ्गतमा कोही कसै बच्चालाई गर्नै नदिने, होइन, बच्चालाई, बच्चीलाई बच्चापछि साथी पनि चाहिन्छ, होइन, नजिकै अलि राम्रो खालको बच्चालाई चाहिँ गर्न दिने, अरू बाहेक बच्चालाई म गर्न पनि नदिने, आफू जहाँ जान्छु त्यही जान्छु, स्कुल भए स्कुल लान्छु, नभए आफू काममा गएको छु भने आफ्नै साथमा बोकेर जान्छु, त्यति भएन उसको सानीहरू नजिक छ, सानीहरूलाई छोडेर जिम्मा लगेर जान्छु, म पहिलाको जस्तो त्यस्तो छाडा कबैले नछोड्ने। आजसम्म हामीले चाहिँ यही बालबालिका भनेर कसैको गाली भन्न भनिकन भनेर खाएर गाली खाएर, पहिला त यो बाबु त्यस्तो थिएन, पहिला उता पारी बस्दाखेर तरकारी बजार बस्दाखेर म पहिला म एक काममा गए पनि आउने स्कुलबाट, उसको त बिहान 8 बजे निस्केपछि एकैचोटि 5 बजे मात्रै बसको आउँथ्यो कि, उसको स्कुल चाहिँ प्याराडाइस हो। छोरा भेटियो, कसरी भेटियो त यो कुरा चाहिँ भन्नुहोस् त। हामी चाहिँ यस्तो रहेछ, उहाँ बालबालिका उसमा खोतलासम्म भन्नुभएको थियो नि हजुरले, त्यहाँ गएर त्यहीँ गएर सबै मेरो बाबुको चाहिँ फर्महरू फोटोहरू बनाएर सबै ल्याइसकेको थियो, फर्म पनि आधी भरिसक्नु भएको थियो उहाँको म्यामहरूले, अनि फेरि पुलिस चौकीबाट फोन आयो, बच्चाहरू भेटियो, ल एकजना बच्चा जुन मेनलाई चाहिँ भेट्यो, भेटेपछि अरू दुइटा बच्चा चाहिँ सम्बन्धै भाग्यो भन्यो, भागेछ, अनि भाग्दाखेरि चाहिँ उहाँको छोरा र मेरो छोरा चाहिँ भागेर रहेछ कि, दुईजना चाहिँ एउटा एरियाबाट भेट्यो, माछा पोखरीबाट, हराएको कुन ठाउँबाट? हराएको सानो भरिङबाट। कति टाढा हो त्यो? त्यो भनेको 15-20 मिनटको बाटो जस्तो हो, त्यहाँबाट गाडी भाडा लाग्ने भनेपछि सानो भरिङ, हिँडेर कति बेर लाग्थ्यो? लाग्छ आधी घन्टा, आधी घन्टा टाढा, आधी घन्टा 1 घन्टा लाग्छ। भेटिसकेपछि घरमा ल्याउनु भयो? मेरो बाबु त पुलिस चौकी पनि होइन, डाइरेक्ट
त्यो बाबुलाई समातेर गाडीमा बाइकमा समातेछ त्यो जुन मेन केटालाई चाहिँ समातेर बाइकमा हाल्दाखेरि मेरो छोरा र अनि उसको छोरा भागेछ कि उसलाई समात्दाखेरि अब हामीलाई पनि समात्छ भनेर अनि मेरो छोरा चाहिँ भाग्दा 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 अनि घरमा आएछ मेरो छोरा अँ भागेरै घरमा आइपुग्दाखेरि छिमेकीले तपाईँ कहाँ हुनुहुन्छ आइसको मम्मी आइस त घर आइसक्नु भयो त भनेर मेरो छिमेकी पसलको दाइले मलाई फोन गरेपछि अनि बल्ल मलाई थाहा भयो कि मेरो छोरा घरमा गएछ अनि एकजना दिदीले कल उठाउनु भयो त्यही दिदीले लगेको के के पनि भन्नुहुँदै थियो अँ त्यो दिदीले चाहिँ त्यो यस्तो रहेछ त्यो उनीहरूले चाहिँ चार्जमा हालेको थियो अरे चार्जमा हाल्थ्यो त्यो त्यहाँको आइमेले चाहिँ उठाएको अरे होटेलको आइमेले चाहिँ उठाएको अरे अब यसो भन्नुहोस् अब तपाईँहरूलाई भनेको त्यही होइन अब फेरि हराएको खबर सुन्न नपाऊँ है हुन्छ है ल त्यही गर्नु छ।